Hello, Namaste. Welcome back to the Best Preparation, our YouTube channel for learning English language. यो भन्दा अगाडिको भिडियोमा पास्ट एक्सन्सहरुको कसरी कुरा गर्ने तिमीले हिजो दिउँसो 2 बजे के गर्यौ के गर्दै थियौ भन्दा म यसो गर्दै थिए अथवा हामीले यो काम गर्यौ कति जना भएर गर्यौ यस्तो कुराहरु गर्न यो भन्दा अघिल्लो भिडियोमा सिकाइएको छ र त्यो सबै जनाले एकदमै बढी मन पराउनु भएको पनि छ ओके नाउ लेट्स सी सम मोर एक्शन्स ओके फर्स्ट स्लाइड लेट्स सी इन प्रेजेन्टेशन मोड प्रेजेन्ट एन्ड पास्ट कन्टीन्युअस कन्टीन्यु भन्ने शब्द त आईएनजी हो इज एम आर वाज वेयर लागेको हुन्छ यसको अगाडि यो कुरा चाहिँ पहिलाकै भिडियोबाट अब धेरै बेस बनिसकेको छ अब यहाँ यसरी कम्पेयर गरिएको छ कि यसले चाहिँ अब चाहिँ कन्फ्युज हुनु भएन यो भिडियो हेरिसकेपछि चाहिँ इज एम आर वाज वेयरमा कन्फ्युजन हुनु भएन फर्स्ट नम्बर जस्मिन इज एट होम जस्मिन घरमा छिन् सी इज वाचिङ टिभी उनी टिभी हेर्दैछिन् यो प्रेजेन्ट टेन्समा भयो जस्मिन घरमा छिन् उनी टिभी हेरिरहेकी छिन् जस्मिन इज एट होम सी इज वाचिङ टिभी तर जस्मिन वाज एट होम जस्मिन घरमा थिइन् यहाँ इज छ यहाँ वाज छ यो चाहिँ बितेको कुरा भयो जस्मिन घरमा थिइन् सी वाज वाचिङ टिभी उनी टिभी हेर्दै थिइन् ओके नाउ जोभियल एन्ड जोन आर एट द सिनेमा जोभियल र जोन फिल्म हलमा छन् दे आर वाचिङ अ फिल्म तिनीहरू एउटा फिल्म हेरिरहेका छन् ओके अब यहाँ आर हुँदा छन् भयो आर वाचिङ भन्दा हेर्दैछन् हेरिरहेका छन् भयो तर जोभियल एन्ड जोन वेयर एट द सिनेमा जोभियल र जोन सिनेमामा थिए सिनेमा हलमा थिए दे वेयर वाचिङ अ फिल्म तिनीहरू चलचित्र हेर्दै थिए ओके यो डिफ्रेन्सेसहरू बुझ्नुभयो इज वाच भयो इज वाचिङ वाच वाचिङ भयो आर वेयर भयो आर वाचिङ वेयर वाचिङ भयो ओके र मिनिङ नेपाली मिनिङ पनि चेन्ज भयो जस्मिन इज एट होम भन्दा घरमा छिन् भनिन्थ्यो भने जस्मिन वाज एट होम भन्दाखेरि घरमा थिइन् भयो जस्मिन इज वाचिङ टिभी भन्दा टिभी हेरिरहेकी छिन् भयो सी वाज वाचिङ टिभी भन्दा टिभी हेरिरहेकी थिइन् भयो यसरी प्रेजेन्ट र पास्ट कन्टिन्युअस बिचमा कम्पेयर गरिएको भिडियो हो यो ओके नाउ लेट्स सी अदर इक्जाम्पल्स दिस वान प्रेजेन्ट एन्ड पास्ट कन्टिन्युअसकै कुरा हो यो गोपाल इज इन हिज कार गोपाल उसको कारमा छ हिज ड्राइभिङ अ कार ऊ कार ड्राइभिङ गर्दैछ गोपाल वाज इन हिज कार गोपाल उसको कारभित्र थियो हि वाज ड्राइभिङ अ कार ऊ कार चलाइरहेको थियो ओके रोशन इज एट द स्टेसन रोशन स्टेसनमा छ हि इज वेटिङ फर अ ट्रेन ऊ रेल पर्खिरहेको छ ओके
बस स्टप हुन्छ तर रेलको चाहिँ स्टेशन हुन्छ यानेरि रोशन इज एट द बस स्टप भनेको थियो भने ही इज वेटिङ फर अ बस हुन्थ्यो ओके रोशन वाज एट द स्टेशन रोशन स्टेशनमा थियो ही वाज वेटिङ फर अ ट्रेन ऊ रेल पर्खिरहेको थियो ओके वेद एन्ड जित आर एट द पार्क वेद र जित पार्कमा छन् दे आर टेकिङ पिक्चर्स तिनीहरू फोटो खिच्दैछन् वेद एन्ड जित वेयर एट द पार्क वेद र जित पार्कमा थिए दे वेयर टेकिङ पिक्चर्स तिनीहरू फोटो खिच्दै थिए अब यी इक्जाम्पल्सहरूमा गोपाल इज इन हिज कार भन्दा गोपाल उसको कारभित्र छ हुन्छ भने त्यही इजलाई वाज बनायो भने थियो हुन्छ गोपाल वाज इन हिज कार अनि इज ड्राइभिङ ड्राइभिङ गरिरहेको छ भयो भने वाज ड्राइभिङ भन्यो भने ड्राइभिङ गरिरहेको थियो हुन्छ त्यस्तै रोशन इज एट द स्टेसन स्टेसनमा छ भयो तर रोशन वाज एट द स्टेसन रोशन स्टेसनमा थियो भयो अब इज वेटिङ भन्दा पर्खिरहेको छ भयो वाज वेटिङ भन्दा पर्खिरहेको थियो भयो अब यसैलाई हाम्रो दैनिक जीवनमा प्रयोग गर्नु पर्यो राम वाज इन चावेल राम चावेलमा थियो ही वाज वेटिङ फर यु ऊ तिमीलाई पर्खिरहेको थियो बितेको कुरा अब रोशनै बोल्यो भने आई एम इन चावेल म चावेलमा छु आई एम वेटिङ फर यु म तिमीलाई पर्खिरहेको छु भन्छ ओके वेद एन्ड जित आर एट द पार्क वेद र जित पार्कमा छन् भने जस्तै मेरो बहिनीहरू कोठामा छन् भन्नु पर्यो भने माई सिस्टर्स आर इन द रुम तिनीहरू टिभी हेरिरहेका छन् भन्नु पर्यो भने दे आर वाचिङ टेलिभिजन अब कहिलेकाहीँ चाहिँ बितेका कुरा नै गर्नुपर्ने हुन्छ यहाँ वेयर हुँदा थिए भयो भने आर हुँदा छन् वेयर हुँदा थिए आर टेकिङ पिक्चर्स भन्दा फोटो खिच्दै छन् भयो वेयर टेकिङ पिक्चर्स भन्दा चाहिँ फोटो खिच्दै थिए भयो यसरी कम्पेयर गरेर पढ्यो भने चाहिँ क्लियर हुन्छ ओके हामीले प्रेजेन्ट कन्टिन्युस र पास्ट कन्टिन्युसलाई कम्पेयर गरेर पढ्यौँ र यी सेन्टेन्सहरू कम्पेयर गर्नको लागि मात्र नभएर साँच्ची नै जान्ने बन्नको लागि डे टु डे कम्युनिकेसनलाई इम्प्रुभ गर्नको लागि पनि युजफुल छन् किनभने जस्तै मे आई सी मिस्टर पिटर म मिस्टर पिटरलाई भेट्न सक्छु भन्नु पऱ्यो भनेर कसैले सोध्यो अब मिस्टर पिटर क्लासमा हुनुहुन्छ उहाँ पढाइराख्नु भएको छ भन्नु पऱ्यो भने यही नलेजलाई त्यहाँ लाउने त हो नि मिस्टर पिटर इज इन क्लासरुम ही इज टिचिङ नाउ उहाँ अहिले पढाइराख्नु भएको छ ओके यसरी गरिन्छ ओके इट्स द एन्ड अफ दिस सर्ट भिडियो आई होप यु फाउन्ड इट useful please don't forget to subscribe share like and comment I will certainly answer your comments okay
So I will be waiting for your comments. Thanks for watching it. Good luck.